अब चाहिँ हामी रुमबाट निस्किसक्यो होइन, अन्त हामी उकालो जाँदैछ, यहीबाट हामी कलेज जान्छ। साथीको चाहिँ आज कलेज होइन, मेरो मात्रै छ, ऊ चाहिँ अर्कै कलेज गर्छ, तर आज चाहिँ मैसँग चाहिँ मेरो साथी गएको ऊ चाहिँ बाटो भएर कलेज जान्छ। अनि यो तलको देख्नुहुँदैछ नि, त्यो चाहिँ हामी पानी थाप्नु आउँछ यहाँनिर, यो चाहिँ हाम्रो धारा हो, त्यहीँबाट हामीले पानी लान्छ रुममा। रुम चाहिँ ऊ तल छ हाम्रो, हाम्रो रोडमा निस्किन रहेछ। कलेज चाहिँ अलिक छ, तर कलेज त्यति माथि हो, छेउमै हो, त्यस्तो टाढो चाहिँ होइन, त्यस्तो 15 मिनटतिर पुगिहाल्छ कलेज चाहिँ। आजको दिन पनि दामी भइसक्यो गाइस, हामी चाहिँ जाँदैछ कलेज, अहिले बाटोमा छ। साथी चाहिँ यहाँनिर हिँडिरहेको छु मस्त, आज चाहिँ मेरो 10 बजीको क्लास थियो, अब ब्लग्सहरू बनाउँदा अलिक ढिलो हुनेछ, बिस्तारै बिस्तारै जान्छु म चाहिँ तर क्लास। कलेजको चाहिँ भ्लग्स चाहिँ फर्स्ट टाइम हो होइन, किनभने मैले अहिलेसम्म चाहिँ कलेज गएँ, तर कलेजको मैले बनाएको छुइनँ भ्लग्सहरूसँग। कस्तो थाक्दो रहेछ उकालो हिँड्दा है, ल कलेज पुग्नु चाहिँ कति पनि छैन, एक गोलाई काटेपछि त्यहाँदेखि माथिल्लोपट्टि चाहिँ कलेज हो हाम्रो। अनि म अहिले कलेजको पनि सबै देखाउँछु तपाईँहरूलाई, अहिले चाहिँ हेर्दै गर्नुहोस् होइन, अहिले चाहिँ अब हामी कलेज जाँदैछ, त्यही हेर्नु पहिला देख्दै गरेको चाहिँ कलेजको ब्याक साइड हो, म चाहिँ भर्खर अलिक कलेजको छेउमा पुगेँ, चाहिँ ब्याक साइड मात्रै हो, फ्रन्ट चाहिँ यहाँ परबाट देख्नुहुन्छ, म एकछिनमा देखाउँछु तपाईँहरूलाई। त्यो चाहिँ गाइस म चाहिँ कलेज आइपुगेँ भर्खर होइन, अब भित्र गएर यस्तो साथीहरू कहाँनिर छ, यहाँ तलको चाहिँ गेट थियो अघि, मैले तपाईँलाई भन्नु पनि पाइनँ अघिको ब्लग्समा, सुन्छ नि त्यसो त कलेजमा पनि छिटो आएकोले गर्दा होला। कलेज अघि एन्ट्री गरिसकेको चाहिँ कलेजको भित्रको हो, चाहिँ म क्लासभित्र आइसकेँ, अनि साथीहरू चाहिँ यतिजना मात्रै आएको रहेछ, तिनजना चाहिँ यहाँनिर बसिरहेको रहेछ, यसको नाम चाहिँ रितिका अनि जिना। क्लासभित्र आएर बसिरहेको छु, साथीहरू चाहिँ भर्खर यतिजना मात्रै आइरहेको छ,
अरू साथीहरू चाहिँ अब एकछिनमा आउँछ होला, म्याम पनि आउनु भएको छैन। आजको चाहिँ 10 बजीको क्लास थियो तर हाई मर्निङ। आजको त 10 बजीको क्लास थियो तर 10 बजीको क्लास म्यामै आउनु भएको छैन, अनि हामी खालि यति केटीहरू पनि आइरहेको छ, बोइजहरू आएको छैन, अनि अरू साथीहरू पनि आइपुगेको छैन कलेजमा। हामी नेक्स्ट क्लासमा गएको, यो क्लास चाहिँ सक्यो त्यतिकै बात मारेर, हामीले क्लास पनि भएन त्यस्तो। पिजी कलेज एरिया हो हाम्रो, हावाको कुरा नगर तिमी। आउँछ हामी रुम नम्बर 2 जाँदैछ साथीहरूसँग। भन भन एक दुई शब्द म चाहिँ लुकेर बनाएर छु भिडियो म्यामले देख्छ। पछिको क्लास चाहिँ हुँदैन अरे, म्यामले हामीलाई एटेन्डेन्स माग्नु भएको छ, अनि साथीहरूले नाम लेख्दैछ मिस्टर साम अरे। अब चाहिँ हाम्रो कलेज छुट्टी भयो, अब चाहिँ हामी घर जान्छ। अब चाहिँ क्लास सक्यो, अब चाहिँ घर जाने को हामी। अब चाहिँ म घर जाँदैछु, मेरो क्लासहरू चाहिँ सबै सक्यो आजु। आज त्यस्तो क्लास चाहिँ भएन, आज एउटा क्लास चाहिँ भएको थियो, अनि त्यो क्लास चाहिँ मजाले गऱ्यो हामीले एटेन्ड, अन्त अरू क्लासहरूको चाहिँ एटेन्डेन्स मात्रै दियो आज हामीले कलेजमा। अब भोलि फेरि कलेज जान्छु म, अब मैले सोचेको छु, अस्तिसम्म मैले त्यस्तो बेसी भिडियो बनाएकै थिइनँ, अब म कन्टिन्यू कलेज ब्लग गर्छु, कन्टिन्यू आजको फर्स्ट एपिसोड हुन्छ, भोलिदेखि उता चाहिँ कन्टिन्यू गर्छु तपाईँहरूलाई। म कन्टिन्यू म कलेजमा गएर साथीहरूसँग इन्जोय गरेको प्रडक्टहरू सबै तपाईँहरूको अगाडि लिएर आउँछु। अन्त आजको मेरो यो सानो ब्लग चाहिँ यहीँ यतिमै सक्छ, अनि अब भोलि पर्सितिर अरू ब्लग्सहरू आउँछ, त्यो पनि हेर्दै गर्नुहोस्, अनि मेरो च्यानललाई लाइक गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्, अनि कमेन्ट पनि गरिदिनुहोस्, अनि सबैजनालाई सेयर पनि गरिदिनुहोस् भनेर म सानो यो कुरालाई यहीँ राख्दैछु। बाई बाई गाइस, सी यु सुन।